आदरणीय दर्शकबिन नमस्कार। यति बेला फेरि पनि नेपालको राजनीतिक गतिविधिबारे कुराकानी गर्नको लागि हामीसँग हेमन्त सेडाईजी हुनुहुन्छ। विशेष गरी आज भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले विजयादशमी 2077 को शुभकामना दिने उपलक्ष्यमा शुभकामना सामाजिक सञ्जालमा बाँड्दै गर्दा उहाँले प्रस्तुत गरेको निशान छापमा पनि नेपालको नयाँ लोगो छैन, नयाँ नक्सा नभएको भन्ने कुरा सर्वत्र आलोचित भएको छ। यसै विषयमा रहेर हामी केही कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ pnbkhबर.com मा। धन्यवाद, नमस्कार। यो चिफको प्रमुखको बालुवाटार भ्रमण पछाडि नेपालको नयाँ नक्सा नै गायब भएको हो। आज निशान छापमा प्रधानमन्त्रीले झुकेर पुरानो नक्सा प्रयोग गर्नुभएको हो कि जानै त्यो गर्नुभयो होला जस्तो लाग्छ। मैले त तपाईँहरूलाई हिजै भनेको थिएँ। हेर्नुहोस्, हिजै पनि मलाई सूचना आएअनुसार उच्च स्रोतले दिएको सूचना अनुसारै मैले भनेको थिएँ प्रधानमन्त्रीले चाहिँ दुईवटा कुरामा अहिले म्याच फिक्सिङ गर्दै हुनुहुन्छ। त्यो भनेको चुच्चे नक्साको सवालमा एउटा र अर्को भनेको नागरिकताको सवालमा। र अब नागरिकताको सवालमा पनि हेर्नु होला, यो चुच्चे नक्सा पनि जानी हटाइएको हो। हेर्नुहोस्, किन भन्दा निशाना छापमै तपाईँको संसदबाटै पारित भएको हो नि त यो त, होइन? चुच्चे नक्सा त पारित भइसकेपछि त अब यो त रेकर्डमा छ नेपाल सरकारको। फेरि तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्तिले गरेको पनि होइन। नेपालको प्रमुख कार्यकारीज्यूले आफ्नो ट्विट गर्दाखेरि त्यसमा त्यो किसिमको चाहिँ पहिलेकै तपाईँको त्यो बुच्चे नक्सा, हेर्नुहोस् है, बुच्चे नक्सा जुन राख्ने काम भयो, यो चाहिँ रको प्रमुख बालुवाटारमा इन्ट्री भइसकेपछि, हेर्नुहोस् है, रको प्रमुख बालुवाटारमा इन्ट्री भइसकेपछि यो चाहिँ काम भएको छ। त्यसले गर्दा यो चाहिँ सत्ता टिकाउनको निमित्त म्याच फिक्सिङ भएको र यो पहिलो हो। र दोस्रो भनेको चाहिँ माघको अन्तिमबाट, हेर्नुहोस् है, तपाईँ रेकर्ड गरेर राख्नुहोस्, माघको अन्तिमबाट फेरि तराईमा आजभन्दा 1-1.5 वर्ष अगाडि जुन किसिमले नागरिकता बाँडिएको थियो नि विदेशीहरूलाई, विशेष गरी भारतीयहरूलाई लाइन लाएर 3 किलोमिटर 4 किलोमिटर लाइन लाएर नागरिकता बाँड्ने काम भएको थियो नि, हो त्यही काम चाहिँ फेरि माघको अन्तिमबाट गर्ने गरी र अहिले पनि हेर्नुहोस् त्यो सहमति भएको छ एउटा म्याच फिक्सिङको। त्यसकै निमित्त चाहिँ प्रधानमन्त्रीको निमन्त्रणामा चाहिँ तपाईँको एसके गोयल आउनुभयो र उहाँले अरू नेताहरूलाई चाहिँ कान निमोठेर जानुभयो। हेर्नुहोस् है, प्रधानमन्त्री ओलीको पक्षमा तपाईँहरूले कुरा गर्नुपर्छ, काम कारबाही गर्नुपर्छ भनेर माधव नेपालहरू प्रचण्डहरूलाई कान निमोठेर जानुभयो। तर उहाँले तपाईँको म्याच फिक्सिङ गरेर चाहिँ सत्ता टिकाउनको निमित्त चाहिँ उहाँले त्यो काम कारबाही गरेर जानुभयो। त्यसकै परिणामको रूपमा आज चाहिँ पहिलोपटक चुच्चे नक्साको भाग हटेर अहिले बुच्चे नक्सामा फेरि हामी पहिलेको स्थितिमा बुच्चे नक्सामा पुग्यौँ। ओके, प्रधानमन्त्री केपी शर्मा ओलीकै निमन्त्रणामा प्रमुख सामन्त कुमार गोयल बालुवाटार छिरे भन्ने तपाईँको जुन विश्लेषण थियो, आज मैले केही विश्लेषकहरूसँग कुराकानी गर्दाखेरि भारतले चाहिँ जबरजस्ती बालुवाटार छिरेको प्रमुखलाई जबरजस्ती पठाएको, प्लेन आउँदा पनि नेपालका कुनै अधिकारीलाई थाहा थिएन भन्ने खालको कुराहरू गर्नुभयो। कि प्रधानमन्त्रीले नचाहँदै चाहिँ सुरक्षा संयन्त्र नेपालको फितलो भएर चाहिँ बालुवाटारभित्र प्रवेश गरेको हो त प्रमुख? यस्तो तपाईँको यस्तो किसिमको हास्यास्पद हेर्नुहोस् न, होइन? अरू देशमा भएको भए, हेर्नुहोस् है, चाइना अथवा पाकिस्तानमा भएको भए यदि तपाईँको यसरी जानकारी नदिकन कुनै पनि देशको चाहिँ एउटा तपाईँको अनुसन्धानको प्रमुख, होइन, चाहिँ नेपालमा अथवा कुनै पनि देशमा छिर्थ्यो भने चार्टर प्लेन काठमाडौँमा ल्यान्ड हुनुभन्दा अगाडि को छ प्लेनभित्र भन्ने कुरा पनि थाहा थिएन र अग्रिम जानकारी पनि थिएन भन्ने सब कुरा हो। यस्तो कुरा अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चार्टर गरेर विदेशी आउँछ, होइन, अनि त्यहाँ तपाईँको होल्डिङ गरेर राखिदिनुपर्छ। फेरि एयरपोर्ट त होल्डिङ गरेर राखिदिनुपर्छ नि त्यो समयको लागि, ल्यान्डिङ गर्नेको लागि। र त्यहाँ को आउँदैछ भन्ने कुरा अग्रिम जानकारी हुँदैन। त्यसले गर्दा यस्तो तपाईँको यो चाहिँ कपोकल्पित र भ्रामक कुराहरू हो, होइन? यसमा चाहिँ सबै कुराहरू थाहा थियो, निमन्त्रणाका साथ बोलाइएको हो, वार्म वेलकम गरिएको हो। हिजो जसरी हावेन्सीहरूलाई किचनमा घुमाइयो, आज त्यसरी नै तपाईँको पहिला राजदूतहरूलाई घुमाइन्थ्यो, आज रहको प्रमुखहरूलाई घुमाउने काम भएको हो। फरक त्यति हो, राजदूतलाई घुमाउँथ्यो, अहिले रहको प्रमुखलाई घुमाउने काम भएको छ, फरक यति हो। अर्को कुरा के हो भने तपाईँलाई जुन किसिमले भन्नुभयो बालुवाटार जबरजस्ती छिर्यो भनेर, शिष्टाचारै भेट भए पनि, हेर्नुहोस् है, शिष्टाचार भेट भन्ने हुन्छ। शिष्टाचार भेट हुँदा पनि विदेशी कुनै पनि व्यक्ति नेपालमा आएर भेट गर्न चाहन्छ भने, त्यो राष्ट्र प्रमुखलाई अथवा सरकार प्रमुखलाई भेट्न चाहन्छ भने पहिला समय लिएर आउँछ उसले, र त्यो समय पनि शिष्टाचार भेटको समय 2.5 घन्टा 3 घन्टा भन्ने हुँदैन। हेर्नुहोस्, यहाँ त 2.5 घन्टादेखि 3 घन्टाको तपाईँको भेटघाट भएको छ, होइन? त्यसकारणले गर्दाखेरि शिष्टाचार भेट हुँदाखेरि त्यहाँ प्रोटोकल मिलाइन्छ, सबैलाई थाहा हुन्छ, परराष्ट्र मन्त्रालयलाई थाहा हुन्छ। कूटनीतिक मर्यादा उल्लङ्घन भयो भनिएको छ, होइन? खास कुन हिसाबले कूटनीतिक मर्यादा उल्लङ्घन भयो? होइन, यो मर्यादा उल्लङ्घन भएको होइन, वास्तवमा उहाँले बोलाउनु भएको छ त, उहाँ वेलकमै गर्नुभएको छ त नेपाल सरकार तर्फबाट प्रधानमन्त्रीज्यूले। अनि कसरी कूटनीतिक मर्यादा उल्लङ्घन भयो? आफै बोलाउने पहिला बेडमा, होइन, कसैलाई जानकारी नदिकन, परराष्ट्र मन्त्रालयलाई जानकारी नदिने, आज चाहिँ रोइलो गरेर हुन्छ, रोइ कराइ गरेर हुन्छ। त्यसमा पनि यदि कूटनीतिक मर्यादा तपाईँको हिसाब गर्ने हो भने
सामन्त गोयल एसके गोयललाई बोलाउने भनेको नेपालको अनुसन्धान प्रमुखले बोलाउने हो। हेर्नुहोस्, गणेश प्रसाद तिमिल सेनाले बोलाउनु पर्ने थियो। नेपालको राष्ट्रिय अनुसन्धान विभागको प्रमुखले निमन्त्रणा गर्यो भने बल्ल ऊ आउने हो। र आइसकेपछि त्यसपछि नेपालको सरकार प्रमुख अथवा राष्ट्र प्रमुखलाई नि तपाईँले भेट्न चाहनुहुन्छ भने यसरी भेट्ने भनेर त्यहाँ प्रोटोकल मिलाएर समय मिलाएर भेट्ने हो क्या। तर राष्ट्रिय अनुसन्धानलाई नि थाहा छैन। हेर्नुहोस्, नेपालको राष्ट्रिय अनुसन्धानलाई थाहा छैन। हेर्नुहोस् है, विमानस्थललाई थाहा छैन भने हो, विमानस्थललाई थाहा छैन भने हेर्नुहोस्, रासन कार्डको नम्बर देखाएर आउनु भएको रहेछ उहाँ। हेर्नुहोस् है, भित्र चिर्दाखेरि भनिसकेपछि कति गोप्य राखिएको छ प्रधानमन्त्रीको कार्यालयबाट यो भ्रमणलाई। परराष्ट्र मन्त्रालयलाई थाहा छैन। त्यसले गर्दा यो चाहिँ एनी हाउ सत्ता टिकाउको प्रयोजनको लागि आउनुभएको हो के। यसमा कुनै डाउट छैन। तपाईँ हामीले चाहिँ शङ्का मानिरहनु पर्ने, अरूले यसरी विश्लेषण गर्नुभयो भनेर भनिरहनु पर्ने, अथवा भारतीय राजदूत आवासले चाहिँ आएकै छैन भनेर खण्डन पनि गरिरहेको छ बेला बेलामा, त्यसलाई पत्याउनु पर्ने स्थिति होइन। तपाईँको स्थिति के हो भने नेपालको प्रधानमन्त्रीले बोलाएर भयो, शिष्टाचार भेट भयो भनेर उहाँले हालिसक्नु भएको छ। हजुर। अर्को कुरा चाहिँ शेरबहादुर देउवा र प्रचण्डसँग पनि भेटघाट भयो। हजुर। नक्साल र यता कता भेटघाट भयो भन्ने कुरा पनि आछ। र हाम्रो प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि भेटघाट भयो भनियो। पूर्णचन्द्र थापासँगको भेटघाट चाहिँ के कारणले हो? प्रधान सेनापति सबभन्दा शङ्कास्पद हो नि। प्रधान सेनापतिसँगको भेटघाट चाहिँ अहिले पनि हेर्नुहोस् है, फेरि अहिले पनि 9 जनाको टोलीमध्ये 2 जनाको टोली मात्रै फर्केको, 7 जनाको टोली अहिले पनि नेपालमै छ। 7 जनाको टोली तपाईँको अहिले पनि स्पेसल एउटा पर्पजमै आएका छन्। हो, स्पेसल पर्पजमा आएका छन् होइन। हो, अहिले सामन्त कुमार गोयल सहित अर्को 1 जना 2 जना चाहिँ जानुभयो। तर अहिले अरुण कुमार जैन सहित 7 जनाको टोली चाहिँ उच्च अधिकारी हो उहाँ, अरुण कुमार जैन भन्ने, उहाँ सहितको 7 जनाको टोली चाहिँ अहिले पनि नेपालमै छ, जानुभएको छैन। तर उहाँले आएर वातावरण मिलाइदिनु भयो, प्लेटफर्म मिलाइदिनु भयो होइन। कसलाई तपाईँको कान निमट्नु पर्ने थियो, कसैलाई सम्झाउनु पर्ने थियो, कसैलाई आशीर्वाद दिनुपर्ने थियो, दिएर जानुभयो। तर अरू 7 जना चाहिँ अहिले पनि प्लेटफर्म बनाउनुको निमित्त बसिरहनु भएको छ। त्यो चाहिँ के हो भने नेपालमा पछिल्लो समयमा जब हामीले चाहिँ मिडियामा पनि बहस गर्न थाल्यौँ होइन, चाहिँ भारतीय तपाईँको सेना प्रमुख नेपालमा आयो भने हामी एयरपोर्टबाट लखट्छौँ भनिसकेपछि त्यो माहौल त्यहाँ सिर्जना भएको छ। राजदूत आवाससँग चाहिँ कुरा आउने माहौल बनाउनको लागि त्यो सुरक्षाको पनि चाँजो मिलाउनको लागि प्रधान सेनापतिलाई पनि भेटेको हुनसक्छ। हो, प्रधान सेनापतिलाई भेट्नुको कारण र अहिले 7 जना बस्नुको कारण चाहिँ के हो भने अब त्यो माहौल सिर्जना गर्नु पर्यो होइन। नेपाल र भारतको सम्बन्ध त चिसिएको थियो, बिचमा चिसिएको सम्बन्ध माथिल्लो लेभलबाट त सुधार भयो होइन। तर तल्लो ग्राउन्ड लेभलबाट त जनता त अझै पनि आक्रोश छन् होइन। भोलि जनता एयरपोर्टमा जान्छन्, ढुङ्गा हान्छन् होइन। हामी त भनिरहेको छौँ, हामी आफै जान्छौँ, म आफै जान्छु एयरपोर्टमा होइन। म आफै गएर त्यहाँ एयरपोर्टमा ढुङ्गा हान्ने हो। त्यो दिन त 18 गते कार्तिक 18 त लिडिङै गर्ने हो। त्यसले यसरी भनिरहँदाखेरि चाहिँ त्यो वातावरण बन्दैन कि अथवा यो झन् धमिलिएको वातावरण अथवा चिसिएको वातावरण चाहिँ झन् चिसिने हो कि भनेर चाहिँ अहिले 7 जनाको टोली चाहिँ नेपाली सेनासँग बसेर चाहिँ कसरी यसलाई चाहिँ सहज बनाउने अथवा तपाईँको मनोज मुकुन्दको भ्रमणलाई चाहिँ कसरी प्रभावकारी बनाउने, गार्ड अफ अनर लिने यो जुन छ उहाँको कार्यक्रम, त्यो कार्यक्रमलाई चाहिँ कसरी चाहिँ सफल पार्ने भन्ने हिसाबले चाहिँ अहिले 7 जना पनि बस्नुभएको छ। र यो चाहिँ तपाईँको एसके गोयलको भ्रमण चाहिँ सत्ता टिकाउनेदेखि लिएर यो दुईवटा वातावरण एकचोटि मिलाउने के। त्यो भयो भने के भयो, ओलीलाई तथास्तु भन्ने बित्तिकै सत्ता टिक्ने बित्तिकै यता पनि वातावरण मिल्ने भयो होइन। तपाईँको सरकार प्रमुखको हिसाबले उहाँले आदेश दिने कुरा भयो। र अहिले हेर्नुहोस् न, हिजोदेखि तपाईँ आजसम्म आउँदाखेरि माहौलै चेन्ज भइसकेको छ। हेर्नुहोस् भनेपछि त्यति बेला तपाईँ हामीले छाती खोलेर केपी ओलीको प्रशंसा गरेको होइन राष्ट्रियताको सम्बन्धमा, उहाँको राष्ट्रियता त खोक्रो राष्ट्रवाद रहेछ, अहिले उदाङ्गो भयो होइन। एकदम मैले भने नि त, मैले हिजो पनि भने आज पनि भन्छु, म प्रायश्चित गरिरहेको छु होइन। मैले बहसै गरेँ, बहस गर्दा पनि अझै तपाईँलाई मैले भनेको छैन। कति बेला त बालुवाटारबाट मासिक 3 लाख खाएरले ओलीको पक्षमा कामर्दन पनि भने होइन। अब खानु पाउनु नपाउनु छुट्टै कुरा छ हेर्नुहोस् होइन। मासिक 3 लाख खाएर यसले बहस गरेको छ भनेर त्यो ओली बाहेक अरू प्यानलकाले तपाईँको चिया पसलमा तपाईँ बसै चलाएछन् रुनु हो नि बानेश्वरमा। त्यस कारणले गर्दाखेरि तर अहिले तपाईँ मैले त्यतिखेर के भनेको थियो भने उहाँले केही काम गर्नुभएको थियो क्या, प्रोसेसमा अगाडि बढाउनु ऐतिहासिक एउटा काम गर्नुभएको थियो। तर त्यो कामलाई पनि उहाँले नै ढलाउने काम गर्नु हो। आज त्यो गरेपछि त फेरि हामीले विरोध गर्नुपर्छ। किन भन्दा हामीले राम्रो कामलाई राम्रो भनिदिनुपर्छ अनि नराम्रो कामलाई त हामीले नराम्रो भनिदिनुपर्छ नि, किन भन्दा हामी तटस्थ हो नि त। त्यही गर्दा अर्को कुरो के भने प्रधानमन्त्रीले अहिले के पनि अर्को नराम्रो काम गर्नुभएको छ भने एसके गोयलसँग 2.5 घन्टा भेट्दाखेरि हेर्नुहोस् है, नेपाल सरकारले त्यो कुरालाई रेकर्ड राख्नुपर्ने थियो। हेर्नुहोस्, जो पनि विदेशीलाई भेट्दाखेरि परराष्ट्रको अधिकारी 1 जना अनिवार्य राख्नुपर्ने हुन्छ। एक्लै भेट्न पाइँदैन हेर्नुहोस् कहिले पनि।
त्यो प्रोटोकलले दिँदैन। कूटनीतिक मर्यादा विपरीत हुन्छ। तपाईँले कूटनीतिक मर्यादा कुरा गर्नुभयो, कूटनीतिक मर्यादा विपरीत हुन्छ, परराष्ट्रको अधिकारलाई एकजना राख्नै पर्छ त्यहाँ, र त्यो कुरालाई चाहिँ नोटेट गर्नुपर्छ, रेकर्डमा राख्नुपर्छ नेपाल सरकारको। के भन्दा भोलिका दिनमा पनि यसरी यो प्रधानमन्त्रीको पालामा यस्ता यस्ता व्यक्तिले भेटघाट भएको थियो भनेर चाहिँ त्यो जानकारी चाहिँ प्रधानमन्त्रीको कार्यालयमा राखिदिनु पर्ने हुन्छ। किन भन्दा प्रधानमन्त्री त तपाईँको यो जुनी भएर भन्ने त होइन, केही समयपछि त अर्को भइहाल्छ फेरि। त्यही गर्दा त्यो रेकर्ड राखिदिनु पर्ने हुन्थ्यो। त्यो काम पनि परम्परा पनि अहिले उहाँले तोड्ने काम गर्नुभएको छ। त्यति मात्र होइन, आफ्नै तपाईँको हेर्नु न, मन्त्री परिषद छ, परराष्ट्र मन्त्रालयले सबै डिलिङ गर्नुपर्ने हो, सबै माहौल सिर्जना गर्नुपर्ने हो, तर परराष्ट्र मन्त्रालय अनभिज्ञ छ भनेपछि यस्तो अवस्थामा चाहिँ यो भ्रमण भएको छ। त्यस कारणले गर्दा यो चाहिँ अहिले शङ्काभन्दा शङ्काको घेरामा जानुको कारण चाहिँ यो पनि एउटा हो कि। ओके, अब अर्को एउटा पक्षले कस्तो खालको विश्लेषण गर्छ भने पश्चिमा शक्तिहरूको आडमा चाहिँ केपी ओलीलाई अहिले प्रेसर दिएको हुनाले केपी ओली भारततर्फ ढल्केका हुन् भन्छन् होइन। त्यो केपी ओलीलाई त्यस्तो खालको प्रेसर के आयो होला? दुईवटा कुरा छ हेर्नुहोस् है, एमसिसीको सम्बन्धमा हेर्नुहोस् है, अरू एजेन्डामा एक हुन नसके पनि अमेरिका र भारतको अरू एजेन्डामा तपाईँको डिबेट छ हेर्नुहोस् है। तर डेरी प्रडक्टदेखि लिएर अरू व्यापार मामलामा अमेरिका र तेलको मामलामा र डेरी प्रडक्टको विषयमा अमेरिका र भारतको डिबेट छ हेर्नुहोस्। तर एमसिसीको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, एमसिसीको सन्दर्भमा अमेरिका र भारतको चाहिँ तपाईँको चोचो मिलेको छ, चोचो मिलेको छ हेर्नुहोस्, एउटै घाँटी भएको छ अहिले। त्यस कारणले गर्दा एमसिसी पारित गराउन भारत पनि चाहन्छ हेर्नुहोस् है, र अमेरिका पनि चाहन्छ। किन भन्दा प्रसारण लाइन त नेपाल हुँदै भारतको तपाईँको पारिपट्टिसम्म पुग्छ होइन, त्यस कारणले गर्दा गोरखपुरसम्म पुग्छ। त्यस गर्दा त्यो भारतलाई चाहिएको छ। अर्को कुरा के हो भने फेरि एमसिसी परियोजना के भनेको छ भने एउटा बुदामा चाहिँ जुन परियोजना चाहिँ हामी नेपालले सञ्चालन गर्दैछ त्यो परियोजना चाहिँ भारतको स्वीकृतिमा भनेको छ नि त होइन, त्यहाँ त स्पष्ट लेखिएको छ। त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, कर्मचारीको सन्दर्भमा पनि अहिले पनि 69 जना कर्मचारीमा एकजना त भारतीय नागरिक नै छ। त्यहाँ सूचना तपाईँको चुहाउने हिसाबले होइन, त्यहाँका सूचनाहरू के हुन्छन् दूतावास हुँदै भारतमा पठाउने हिसाबले त भारतीयहरू नै छन् त्यहाँ एकजना त। त्यस कारणले गर्दाखेरि यो परियोजनाको निमित्त चाहिँ अहिले पश्चिमाले पनि भारतलाई, पश्चिमा र भारतको पनि घाँटी एउटै भएको, घाँटी मिलेको होइन, मुख मात्र भिन्दै सोच एउटै भएको स्थिति। र ओलीलाई पनि तपाईँको जसरी पनि तपाईँको यो खाए खा नखाए घिच भएको छ क्या भाउन चाहिँ वास्तवमा। उहाँलाई भित्रैबाट चाहिँ यो परियोजना स्वीकार गर्न इच्छा छ जस्तो मलाई लाग्दैन। किन भन्दा उहाँले पनि राम्ररी इङ्ग्लिस बुझ्नुहुन्छ, त्यो उहाँले राम्ररी पढ्नु नै भएको छ होइन। नेपालका प्रधानमन्त्रीहरूमध्ये राम्रो इङ्ग्लिस बुझ्न जाने मान्छे उहाँ नै हो होइन। उहाँ राम्रो प्रश्न पनि हुनुहुन्छ त्यो विषयमा, तर बोल्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ। तर अहिले के भएको छ भने उहाँलाई खाए नखाए घिच भन्ने भएको छ। किन भन्दा नखाए भने तपाईँको अब आइसक्यो हेर्नुहोस् है, स्वीकार गरिसक्यो, यो भनिसक्यो। यो कतै बाबुरामले 9 अर्बको जुन भ्रष्टाचार काण्डको कुरा बाहिर ल्याउने बित्तिकै यो एकाएक राजनीतिक माहौल तातिने गरी भएको र प्रमुखको भ्रमण बिचको कुनै कनेक्सन हुनसक्छ होइन? यो यसमा चाहिँ छैन हेर्नुहोस्। यसमा चाहिँ किन छैन भने बाबुराम भट्टराईले त्यो 9 अर्बको जुन कुरा उठाउनु भएको छ, म त के भन्न चाहन्छु भने पहिलो कुरा उहाँले त्यो कुरा किन पहिला उठाउनु भएन, अहिले नै किन उठाउनु पर्यो? उहाँलाई थाहा रहेछ त सबभन्दा दोषी त बाबुराम हो क्या। आज जहिले खातो त्यतिखेर भन्नुपर्ने होइन, खाँदै गरेको अवस्थामा भन्नुपर्ने होइन, ओपन गरिदिनु पर्ने। तर अहिले तपाईँको भाग खोजे गरेका हुनु उनले होइन, तर नपाएपछि होइन उनले अहिले भन्नुभयो। तर त्यो पनि त्यसको परिणाम पनि उहाँले के भन्नुभएको छ भने म कसैले मागेँ भने अथवा त्यस्तो आयोग बन्यो भने त्यो आयोगलाई दिन्छु भन्नुभएको छ। तर नेपालमा त्यस्तो आयोग बन्ने सम्भावना छैन फेरि। बाबुरामले एउटा तिर हाने होइन, हजुर। अब यो काण्ड खोल्छौँ हामी भनेर कतै भारतले पनि त्यसलाई चाहिँ ब्ल्याकमेलिङ गरिरहेको हुनसक्छ कि सक्दैन? होइन, त्यो चाहिँ सम्भावना छैन। हेर्नुहोस् अहिले भारतले यस्ता किसिमका तपाईँको सानोतिनो कुरामा यो यत्रो किसिमको तपाईँको ठुलो होइन, यो पावर हो नि त एउटा र भनेको त तपाईँको प्रधानमन्त्रीको कार्य अन्तर्गत चल्ने चिज हो क्या। यो त फेरि नेपाललाई मात्रै हेर्ने विङ्स रहेछ नि त, र भने त अरू देशहरूमा त निष्क्रिय छ भन्छन्। होइन साउथ एसियामा मात्रै हो यसको के भन्छ फङ्सनालिटी, अरू देशमा चाहिँ यसको फङ्सनै छैन, यसको कुनै कामै छैन भन्छ नि। होइन यो होइन है, यो चाहिँ के हो भने स्पष्ट रूपमा र भित्र पनि तपाईँको धेरै तपाईँको त्यहाँ कर्मचारीहरू छन्। कतिपय कर्मचारीहरू त तपाईँको जागिर खाएर मर्ने बेलासम्म नि रहेका मान्छेलाई पनि थाहा हुँदैन त्यहाँको कर्मचारी भन्ने कुरा, त्यस्तो सिक्रेट हुन्छ यिनीहरूको काम कारबाही। र यो स्पष्ट के छ भने इन्टेलिजेन्स ब्युरो भन्ने चाहिँ गृह मन्त्रालय अन्तर्गत हो, त्यो आन्तरिक मामला हेर्छ हेर्नुहोस्, भारतकै आन्तरिक मामला हेर्छ। तर र भनेको चाहिँ प्रधानमन्त्रीको कार्यालय अन्तर्गत हो। प्रधानमन्त्रीले नेपाल भ्रमणमा जा नभनिकन यो आएको छैन कि मान्छे एसके गोयल, र त्यसको निमित्त ओलीले मोदीसँग टेलिफोन संवाद गरेर पठाइदेऊ नभनिकन आएकै छैन यो त। त्यही कारण माथिल्लो लेभलबाटै तपाईँको कुराकानी भएर मात्र एसके गोयलको रातारात भ्रमण भएको हो नि त, एक दिने भ्रमण होइन, 12-14 घन्टाको भ्रमण भएको। त्यसले गर्दा यो चाहिँ के छ भने ओली र मोदीको चिसिएको सम्बन्ध चाहिँ
सुधार्नको निमित्त पनि यो एउटा कोसेढुङ्गा भएको छ हुन चाहिँ। तर नेपाललाई चाहिँ भारतले हिजोदेखि जसरी तपाईँको वान अफ द स्टेट अफ इन्डियाको रूपमा प्रयोग गर्थ्यो होइन, हिमालय पर्वतदेखि दक्षिणतिरको भूभाग चाहिँ भारतमा गाभ्ने अथवा भारतको सुरक्षा अम्ब्रेलाभित्र नेपाल लगायत लद्दाख, सिक्किम, भुटान लगायतका चाहिँ देशहरू चाहिँ तपाईँको भारतको सुरक्षा अम्ब्रेलाभित्र पार्ने योजना अनुसारको चाहिँ अहिलेको करेन्ट सिनेरियो उसलाई सहज भयो क्या अहिले। जस्तो ओलीले वेलकम गरिसकेपछि अब भारतलाई पनि सहज भयो हेर्नुहोस्, आक्रमण गर्नको लागि ग्राफमा पार्न, आफ्नो ग्रिपमा पार्नको लागि नेपाललाई। त्यसले गर्दा ऊ चाहिँ भारत चाहिँ दोहोरो फाइदा हेर्छ, तर नेपालका नेताहरूले चाहिँ आफ्नो मात्रै फाइदा हेर्छ, देशको भन्दा पनि आफ्नो, त्यसमा पनि गुटको, त्यसमा पनि व्यक्तिगत रूपमा सत्ता टिकाउने फाइदा मात्रै हेर्छ। जस्तो अहिलेको सिनेरियो हेर्ने हो भने रको प्रमुखले चाहिँ नेपालको विमानस्थललाई जानकारी नदिकन आफ्नो चार्टर विमान चाहिँ यहाँ ल्यान्ड गर्छ होइन। अब नेपालको यो त फेरि परम्परा पनि भन्नुहुन्छ होला कतिपयले, नेपाली सेनाले चाहिँ सल्युट ठोकेर भारतीय सेनापतिलाई चाहिँ आफ्नो सेनापति भनेर मानार्थ दर्जानी चिन्ह दिन्छ भने त हाम्रो पनि सुरक्षा र परराष्ट्र नीति त भारतमै निहित रहेछ भने त प्रश्न भयो त। दुईवटा घटनाले प्रश्न गर्छ हेर्नुहोस्। एउटा भनेको मोदीको भ्रमण जनकपुरमा भयो होइन, जनकपुरमा मोदीको भ्रमण हुँदाखेरि मोदी किन तपाईँ काठमाडौँमा नउत्रिकन एकचोटि जनकपुर उत्रिनु भयो र ओलीलाई काठमाडौँबाट किन तपाईँको जनकपुरमा बोलाउनु भयो मोदीजीले भनिसकेपछि एउटा राष्ट्राध्यक्षको भ्रमण हुँदाखेरि पहिला राजधानीमा हुनुपर्छ, त्यस्तो प्रदेशमा गएर भ्रमण हुने होइन। त्यही भएर त्यसले के स्पष्ट पार्छ भने भारत चाहिँ जसरी पनि नेपाल भनेको चाहिँ आफ्नो एउटा पन्जामा छ अथवा आफ्नो सुरक्षा अम्ब्रेलाभित्र छ नै भन्ने ठान्छ होइन। तर सरकार परिवर्तन भयो भने कहिले देखियो नै त्यो देखिन्छ। अर्को कुरा भनेको भारतको एउटा कलाकार नेपालमा आउँछ, तर यहाँ नेपालको जर्नल गएर तपाईँको एयरपोर्टमा स्वागत गर्छ, हामीले देखेको हो कि नेपालमा तपाईँको कन्सर्ट हुँदाखेरि भारतीय नायिकाहरू आउँदाखेरि नेपालको आर्मीको जर्नल गएर तपाईँको त्यहाँ स्वागत गर्नु गयो हेर्नुहोस्। तर नेपालको कलाकार भारतमा जाँदाखेरि कसैले पुज्छ, कसैले थाहा पाउँछ, एउटा मिडियाले पनि थाहा पाउँछ। तर यहाँ चाहिँ हट न्युज भयो, त्यही समाचारले चाहिँ नेपालका बिग मिडिया हाउसमा पहिलो स्थान पायो हेर्नुहोस्। जर्नल गएर एयरपोर्टमा स्वागत गरेर लिएर आयो, सिक्युरिटी दिएर लिएर आयो नेपालको भनिसकेपछि यसले चाहिँ के स्पष्ट पार्छ भने तपाईँलाई भने जस्तै उसले चाहिँ अझै पनि त्यही व्यवहार चाहिँ बिहेभ चाहिँ त्यही गर्छ। तर हाम्रा नेताहरूले भन्नलाई चाहिँ हामी स्वतन्त्र छौँ भन्छन् होइन, हामी पनि भन्छौँ होइन, किनभने हामी स्वतन्त्रै हौँ। तर उनीहरूको व्यवहारले चाहिँ के देखाउँछ भने आज पनि हामी स्वतन्त्र छैनौँ, भारतको कोलोनीमा हौँ भन्ने कुरा चाहिँ हाम्रा नेताहरूको व्यवहारले चाहिँ र हिजोको पछिल्लो व्यवहारले चाहिँ स्पष्ट पारेको छ। भनेपछि पछिल्लो समयको चिनिया राजदूतको एउटा सक्रियताले हामी कतै भारत पराधीन अथवा भारत परस्त हुनबाट जोगियौँ कि होइन, भारतको एकतन्त्रीय शासनबाट चाहिँ हामी मुक्त भयौँ कि भन्ने खालको चाहिँ भ्रम मात्रै रहेछ, एकदम हामीभित्र त्यो भ्रम सिर्जना भएको मात्रै रहेछ है। भ्रम सिर्जना भयो, बहस पनि बाक्लै भयो होइन, बाक्लै बहस भयो। अब हामी सक्षम हुन सक्ने भयौँ भन्ने पनि भयो होइन। भारतले बरु नाकबन्दी लाएले लाओस् पनि भनेर बहस गरियो होइन, चिनतिरबाट तपाईँको बरु ढोका खोल्नुला होइन, तपाईँको चिनतिरको नाका खोल्नुला पनि भनियो। तर आज आएर अन्तिम परिणामले के देखायो भने आखिरी जानुपर्ने चाहिँ कहाँ दिल्ली सरलम रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हिजोको भ्रमणले चाहिँ पार्यो। र अब हेर्नुहोस् आउन लाग्यो होला नि त। अब हेर्नुहोस् अब यसले त के देखाउँछ भने हिजो तपाईँको आफ्नो सत्ता टिकाउनको निमित्त ओलीले जसरी हाउएन्सीलाई प्रयोग गर्नुभयो नि होइन, किचनमा नेताहरूको किचनमा पुर्याउनु भयो नि होइन, राष्ट्रपतिकै निमन्त्रणामा राष्ट्रपतिले फोन गरेर सीसँग फोन गरेर तपाईँको हस्तक्षेप आयात गराउन लाग्नु भएको, त्यो त स्पष्ट छ, सबैलाई जगजाहेरै छ होइन। ओलीको सत्ता टिकाउनको निमित्त विद्यादेवी भण्डारी गर्नुभएको सामान्य राष्ट्रपतिज्यूले। तर अब आज फेरि तपाईँको भारतलाई त्यसरी निमन्त्रणा गरिसकेपछि अब चिनको प्रतिक्रिया हेर्न बाँकी छ क्या हामीले। अब चिन त्यसरी ठुल्ठुलो हेर्ने अवस्थामा छैन हेर्नुहोस्, किन भन्दा चिनले पनि त प्रष्ट रूपमा भनिसकेको छ कि आफ्नो स्वार्थ बाहेक चिनलाई पनि फाइदा हुने ठाउँमा बाहेक त उसले नेपाललाई सहयोग गर्दैन भनिसकेको छ नि होइन। त्यो त ऊ त व्यापारिक मुलुक हो, व्यापारी हो चिन पनि होइन, व्यापारिक मुलुक हो। हिजो हेर्नुहोस् न लिपुलेकबाट ट्रेड एन्ड ट्रान्जिट बनाउने सम्बन्धमा नेपाललाई पुछ्यो त, दुई देशीय बिन्दु थियो नेपाल र चिनको, तर उसले नेपाललाई पुछेन, मोदीसँग सम्झौता गर्थ्यो हेर्नुहोस्। हामीले पछि विरोध गऱ्यौँ र न पछि तपाईँ ब्याक हट्यो चिन, किन भन्दा उसले त नेपालको तपाईँको यो 3 करोड नेपालीले त व्यापार गर्ने बजारै देखेको छैन त। बजार त उसको 137 करोड तपाईँ भारतीयहरू हो नि त, उसको बजार त हाम्रो बिहार जति पनि नेपालमा बजार छैन, एउटा प्रदेश जति पनि भारतको हो। त्यसले गर्दा ऊ भनेको व्यापारिक मुलुक हो, उसलाई जसरी पनि तपाईँको 1 नम्बरमा पुग्नु छ होइन, विश्वमा शक्तिशाली हुनु छ होइन। र अर्को भनेको चाहिँ चिनले अर्को गर्ने रणनीति भनेको चाहिँ के भने भारत जस्तो विस्तारवादी रणनीति उसको छैन होइन। उसले एकपटक सहयोग गर्छ, सबैलाई समृद्धिको बाटोमा लानलाई सहयोग पनि गर्छ,
तर जसले त्यो बाटो पछ्याउन सक्दैन त्यसपछि उसले तपाईँको छोडेर पनि हिँड्छ। गिद्धले मासु खाएर हड्डी छोडेर त छोडेर पनि हिँडिन्छ। डेथ ट्र्यापमा हालेका कन्ट्रिजहरू पनि छ नि हो होइन, त्यो त तपाईँको उनीहरूको समृद्धिको लागि हो होइन, उनीहरूको पनि विकास भइरहेको छ होइन। सुडान समृद्ध भयो होइन, अरू देशहरूमा तपाईँको जस्तै साउथ अफ्रिकामा हेर्नुहोस् न, पेट्रो चाइनाले अनि साउथ अफ्रिकन मुलुकहरू होइन, साउथ अफ्रिकन मुलुकहरूमा त पहिला लगानी गरेर विकास पनि गरेको छ त त्यहाँ। त्यस कारणले गर्दाखेरि भारतै जस्तो तपाईँको जमिनै हस्तक्षेप गर्न चाहिँ जाँदैन के हो, बजार हस्तक्षेप गर्न जान्छ, त्यो म मान्छु। बजार कब्जा गर्न ऊ पुगेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको नि बजार कब्जा गर्ने रणनीति हो होइन। तर भारत जस्तो जमिनै हस्तक्षेप गर्न होइन, अरू देशको तपाईँको सार्वभौमिकतामाथि नै तपाईँको हस्तक्षेप गर्न चाहिँ चीन चाहिँ जाँदैन। ओके, अब यो ओलीको यो कदमले नेपाली राजनीतिमा अब कस्तो प्रभाव पर्छ होला? हो, अब चाहिँ हेर्नुहोस् है, अब भनेको नेपालको राजनीतिमा फेरि एउटा बहस चलाउनु पर्ने स्थिति भयो हेर्नुहोस् है। राष्ट्रियताको सवालमा र राष्ट्रिय राजनीति, राष्ट्रिय सार्वभौमिकताको सवालमा चाहिँ अब बहस चलाउनु पर्ने स्थिति सिर्जना भयो र अब किता काट गर्ने बेला आयो हेर्नुहोस् है। अब चाहिँ सुझबुझको साथ तपाईँको 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष काम गरेको आधारमा होइन कि 2 दशक, 3 दशक, 4 दशक, 5 दशकको नेताहरूको इतिहास हेरेर चाहिँ अब राष्ट्रघाती र राष्ट्रवादी किता काट गर्ने बेला चाहिँ अहिले स्पष्ट चाहिँ ओलीको पछिल्लो किता तपाईँको क्रियाकलापले चाहिँ देखाउँछ। त्यसै गर्दा अब हिजोको जस्तै तपाईँको मौसमी राष्ट्रवादमा होइन लैलैमा लाएर म पनि त लैलैमा लागेँ नि त होइन, हामी सबै लाग्यो, म पनि लागेँ होइन, म पनि फसेँ होइन। अब फेरि यस्तो हुँदो रहेछ नि त, नेपाली जनतालाई त 6 महिना अगाडिको कुरा 6 महिना पछाडि भुलिदिन्छ। समस्या त्यही भयो क्या, 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, 2 वर्ष बाँकी छ, 2 वर्ष बाँकी छ हो। 6 महिना अगाडि केही काम गरिदिन्छ फेरि होइन। हिजो जस्तै तपाईँको रेल आउँछ प्लान्टबाट सुरु भनिदिनुहुन्छ उहाँले, त्यो जनता ताली बजाउन थाल्छ नि। अब रेल त विश्वास गर्दैनन् होला, अब फेरि म सिमाना फिर्ता ल्याउँछु भनेर त्यहाँ 2-4 जना मान्छेलाई खटाउने होला होइन, त्यहाँ 2-4 जना मराउने होला। त्यति मात्र होइन, अहिले पनि त तराई र तपाईँको पहाडी क्षेत्रमा गरेर चिनपट्टि पनि र भारतपट्टि पनि गरेर चाहिँ चैतदेखि यता 50वटा जति बिओपीहरू अहिले निर्माण चाहिँ गरिएको छ अरे गर्न त। तर त्यो चाहिँ के भने भारतले तपाईँको अतिक्रमण गरेको भूभाग ल्याउने हिसाबले होइन कि अहिले हामी जति तपाईँ भूचलन गरिरहेको भूभाग छ नि त्यही भूभागको सुरक्षा गर्ने हिसाबले मात्रै हो कि फेरि यो चाहिँ। त्यस गर्दा बिओपी राख्ने काम त भएको छ हेर्नुहोस् है। एकातर्फी रूपमा बिओपी उद्घाटन गर्न तपाईँको अब योगेश भट्टराईहरू पनि ज्ञान भएकै छ होइन, त्यसरी चाहिँ जनतालाई भ्रमछाउने काम भएको छ। अर्को थरी रूपमा चाहिँ अर्को पाटो भनेको चाहिँ फेरि प्राप्त गर्ने भूमि नै हेर्नुहोस् है, निशाना छापमा प्राप्त भइसकेको भूमि पनि प्राप्त गर्न चाहिँ सकिएको छैन। बिओपी लगाएर कालापानीभन्दा 12 किलोमिटर ओर ल्याएर राखिएको छ, जबकि भारतीयहरूको त्यत्रो बाक्लो उपस्थिति त्यहाँ छ। नेपालको भूमिमा परेड खेल्न थालिसके, उहाँ लिपुले लिम्पियाधुरामा भारतीयहरू परेड खेलेका छन्, यहाँ बालुवाटारमा रहेको प्रमुख छिर्ने काम भएको छ। ल हेर्नुहोस् भनिसकेपछि अब हाम्रो राष्ट्रियता भन्ने कुरो कहाँनिर बाँकी रहेछ त होइन। नेपाली जनता अब कति तपाईँको आँखा छारो हाल्न सक्छ त अब राजनीतिक दलका नेताहरूले भन्ने कुरा चाहिँ अब चाहिँ गहन रूपमा विश्लेषण गरेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। फेरि नेपालीको बानी के छ भने हिजो गणेश मानले भने जस्तै भेडा हुन् क्या, फेरि हामी चाहिँ भेडा नै हो होइन। गणेश मानले त्यतिकै भनेको होइन क्या, 9 दिनमा हामीलाई नौलो हुन्छ हेर्नुहोस्, ए ओलीले गरेको काम कारबाही, अनि 20 दिनमा बिर्सिन्छौँ, अनि 30 दिन भइसकेपछि ओ यस्तो काम पनि गरेका छौँ र भनेर तर्सिन्छौँ हामी। ओके, अब चाहिँ नेपाली जनताले बिर्सिनु भएन होइन। हो, अब चाहिँ यसरी तपाईँको दिनदहाडै होइन यसरी चाहिँ तपाईँको भारतीयहरूको हस्तक्षेप आँखा अगाडि ठुलो हिजो त हामी कथा पढ्थ्यौँ हेर्नुहोस्, किताब पढ्थ्यौँ, यस्तो हुन्थ्यो रे भनेर हो कि भन्नुहोस् त। तपाईँ मन्त्री परिषदको तपाईँको बैठकमा समेत भारतीय आएर बस्थ्यो रे भनेर हामीले थाहा पाउँथ्यौँ। तर आज त स्पष्ट देखियो होइन, बेडमा पुगेर अप्रमुखहरू भनिसकेपछि अब पनि हाम्रो आँखा खुलेन भने चाहिँ कहिले खुल्ने त भन्नुहोस् त। अनि हामी तपाईँको स्वाभिमान छौँ, हामी स्वाधीन छौँ, अनि भारतीय विस्तारवाद मुद्दावाद भनेर माइतीघरमा नलाउँ करार मात्र भयो त। अब व्यवहारमा चाहिँ लागू गर्नको निमित्त चाहिँ हो त्यस्तो व्यक्ति चाहिँ अब हामीले चाहिँ चुन्नुपर्ने देखिन्छ। त्यसको निमित्त चाहिँ सुगर कोटेड भाषण होइन कि जसले व्यवहार राम्रो गर्न सक्छ होइन, त्यस्ता व्यक्तिलाई चाहिँ चुनेर चाहिँ सरकार प्रमुखको चाहिँ जिम्मेवारी दिनुपर्ने चाहिँ अहिलेको यो हिजोको घटनाक्रमले चाहिँ देखाएको छ। हस् हेमन्त सडाईजी, महत्त्वपूर्ण संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।